पछिल्लो 24 घण्टामा कोरोनाको महामारीमा कालोबजारी गर्नेलाई पुलिसले समातेका छन्। महामारीमा कालोबजारी 30,000मा, रेमडेसिभिर 1,20,000मा र 700 पर्ने अक्सिजनलाई 3,000मा बिक्री गरेका छन्। कोरोना महामारीले नागरिक आहत भइरहेको अवस्थामा बजारमा सेनिटाइजर, अक्सिमिटर, संक्रमितलाई दिने रेमडेसिभिर इन्जेक्सनसम्मको कालोबजारी हुन थालेको छ। प्रहरीले बिहिबार कालोबजारीमा संलग्न 2 जनालाई रङ्गे हात पक्राउ गरेको छ। महानगरीय प्रहरी परिषद काठमाडौँ र महानगरीय अपराध महाशाखाको छुट्टा छुट्टी टोलीले गोर्खा आरुघाटा गाउँपालिका 4 का 24 वर्षीय रफिर मिया र सिराहाको लहाना नगरपालिका 24 का 34 वर्षीय भगवान बाबु राय र राजपूतलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार मियाले रेमडेसिभिर इन्जेक्सन तथा राजपूतले सेनिटाइजर र अक्सिजन मिटरको कालोबजारी गरिरहेका थिए। महाशाखाका प्रवक्ता एसपी कृष्ण कोइरालाका अनुसार मियाले 30,000 रुपियाँ पर्ने 6 स्थान रेमडेसिभिर इन्जेक्सन 1,20,000मा बिक्री गर्ने तयारी गरेका थिए। यो इन्जेक्सन कोरोना संक्रमित बिरामीलाई लगाउने गरिन्छ। रेमडेसिभिर इन्जेक्सनको कालोबजारी हुँदैछ भन्ने सूचना आयो। अनुसन्धान गर्दै जाँदा एक अभियुक्ति पक्राउ पर्यो। एसपी कोइरालाले भने प्रहरीले मियाबाट 6 थान रेमडेसिभिर बरामद गरेको छ। मियालाई प्रहरीले बसन्तुराबाट पक्राउ गरेको हो। उनले महानगर स्थित नीलकण्ठ लम्सालको नाममा दर्ता रहेको सेवक फार्मका दीपक ढकालसँगको मिलेमतोमा रेमडेसिभिर बिक्री गर्ने तयारी गरेको अनुसन्धानबाट खुलेको छ। ढकाल अहिले फरार रहेको एसपी कोइरालाले बताए। रेमडेसिभिर इन्जेक्सन बजारमा सजिलै उपलब्ध हुँदैन, सरकारले तोकेको अस्पतालमा मात्रै उपलब्ध हुँदै आएको थियो। तर महामारी बढ्दै जाँदा त्यसको सर्टेज छ। इन्जेक्सन कसरी दलालको हातमा पुग्यो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिषद काठमाडौँका अनुसार राजपूतले बजारमा 700 रुपियाँ पर्ने अक्सिजन मिटरलाई 3,000मा बिक्री गर्दै आएका थिए। क्षेत्र पाटी स्थित उनले सञ्चालन गरेको बीबीआर इन्टरप्राइजेसमा छापा मार्दा प्रहरीले 8वटा अक्सिजन मिटर बरामद गरेको छ। त्यस्तै सेनिटाइजरका 124 ग्यालन पनि बरामद गरिएको छ। सेनिटाइजरको बिक्री मूल्य भने खुलिसकेको परिषदका प्रवक्ता एसपी रमेशले बताए। यसैगरी आउनु सब अर्को स्तरको लागौं। कालोबजारी गर्नेलाई कारबाही गर्न संसदीय समितिको निर्देशन। संसदीय समितिले बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारबाही गर्न नेपाल सरकार मातहका सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको शुक्रबार बसेको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारबाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले चारैवटा विभागका महानिर्देशकहरूलाई बैठकमा बोलाए उपभोक्ता हक हित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। समितिले बिल बिजक लिनुपर्छ भन्ने सम्बन्धमा बढी भन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकाले त्यसतर्फ ध्यान दिन समेत विभागहरूलाई निर्देशन दिएको छ। यसैगरी आउनु सब अर्को स्तरफ लागौं। कालोबजारी गर्नेलाई कारबाही गर्न संसदीय समितिको निर्देशन। यसैगरी आउनु सब अर्को स्तरफ लागौं। काठमाडौँमा कालोबजारी गर्नेलाई सम्मान, चितवनमा कारबाही गर्ने चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओली कतिसम्म दुनियाँ हँसाउने काम गर्छन् भन्ने कुरा उनकै व्यवहारले देखाएको छ। पेट्रोलियम पदार्थ र ग्यास कालाबजारीमा संलग्न नेपाल आयल निगमका प्रमुख कर्मचारी निर्देशक गोपाल खड्कालाई प्रधानमन्त्री ओलीले मंगलबार सम्मान पत्र दिए। ऋषि धमाला अध्यक्ष रहेको रिपोर्ट्स क्लबको कार्यक्रममा प्रधानमन्त्री ओलीले खड्कालाई सम्मान पत्र दिएर खड्कासँग हात मिलाउन पछि परेनन्। खड्कालाई सम्मान गरेको भोलिपल्ट बुधबार ओलीले नेपाल निर्माण व्यवसायी संघको चितवनमा सुरु साधारण सभाको समुद्घाटन गर्दै भने भूकम्प र नाकाबन्दीका कारण विषय परिस्थितिको फाइदा उठाउँदै कालोबजारी गर्नेलाई कडा कारबाही गर्नेछु। काठमाडौँमा कालोबजारीमा संलग्नलाई सम्मान गरी चितवनमा कालोबजारी गर्नेलाई कडा कारबाही गर्ने बताएर ओलीले फेरि दुनियाँ हँसाउने काम गरेका छन्। आउनु सब अर्को स्तरफ लागौं। काठमाडौँमा पनि निषेधाज्ञाको निर्णय के गर्ने पाइन्छ के पाइन्न। कोरोना जोखिम बढ्दै गएपछि काठमाडौँ उपत्यकामा पनि निषेधाज्ञाको निर्णय भएको छ। काठमाडौँका 3वटै जिल्लामा प्रमुख जिल्ला प्रहरी अधिकारीले बैठकले काठमाडौँमा उपत्यका भित्र वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। सोमबार बिहान बसेको बैठकले कोभिड-19 को दर बढिरहेकाले निषेधाज्ञा जारी गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका हुन्। प्रमुख जिल्ला अधिकारीहरूले गृह सचिवालयसँगको छलफल पछि निषेधाज्ञा लगाउने निर्णय गरेको बताइएको छ। 16 गतेदेखि लागू हुने
निषेधाज्ञामा सार्वजनिक यातायात ठप हुनेछ, साथै निजी सवारी पनि निषेध गर्ने निर्णय भएको छ। मानिसका गतिविधि बाक्लो हुने अन्य क्षेत्रमा पनि निषेधाज्ञा लागू हुनेछ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCCले संक्रमितको सक्रिय संख्यालाई हेरेर स्थानीय प्रशासनलाई निषेधाज्ञा जारी गर्ने अधिकार दिनको लागि सिफारिस गरेको थियो। ठूला शहरहरूमा 500 भन्दा बढी सक्रिय संक्रमित भएको खण्डमा निषेधाज्ञा लगाउन सक्ने अधिकारहरूले सिफारिस गरेको थियो। काठमाडौँ जिल्लामा मात्र आइतबार 1000 भन्दा बढी संक्रमित थपिएका थिए। आइतबार बसेको CCMCC बैठकले देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थित नभई भर्चुअल रूपमा पठन पाठन गराउन पनि निर्देशन दिएको छ। संक्रमण बढेसँगै बाँकेमा निषेधाज्ञा जारी भइसकेको छ। त्यस्तै मकवानपुरमा समेत सार्वजनिक सवारी साधनमा जोर बेजोर प्रणाली लागू भइसकेको छ। अत्यावश्यक सेवा भने निषेधाज्ञाका बीचमा पनि सञ्चालनमा आउने व्यवस्था मिलाइएको छ। आउनु सबहरूको स्तरफ लागू निषेधाज्ञा थप कडा कालोबजारी गर्नेलाई कडा कारबाही प्रधानमन्त्री ओली सम्बन्धको पुनः पाठ सहित प्रधानमन्त्री KP ओलीले निषेधाज्ञा थप कडा पारिने बताएका छन्। देशवासीको नाममा सोमबार सम्बोधन गर्दै ओलीले कोरोना महामारीको रोकथाम तथा नियन्त्रणका लागि BKMको सुझावको आधारमा निषेधाज्ञालाई थप कडा पार्न लगाइएको बताएका छन्। उनले प्रदेशहरूमा मन्त्रीहरूलाई लोकल पर्सनलको रूपमा खटाइएको पनि बताए। प्रदेश र स्थानीय तहलाई सक्रिय बनाउने उनले बताए। प्रदेश सरकारले मेडिकल कलेज र ठूला अस्पताललाई कोभिड र सानालाई नन कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने र होटललाई क्वारेन्टिनमा बनाउने उनले बताए। सबै सरकारी तथा निजी अस्पतालले दैनिक स्वास्थ्यको विवरण स्वास्थ्य मन्त्रालयलाई पठाउनु पर्ने र लुकाएको पाइए कारबाही गरिने पनि उनले बताए। कालोबजारी गर्नेलाई कडा कारबाही गर्ने चेतावनी पनि उनले दिएका छन्। नेपाली सेनालाई 1000 जनाको उपचार हुने अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिएको पनि उनले बताए। सञ्चालनमा नरहेका अक्सिजन प्लान्टलाई तत्काल सञ्चालनमा ल्याइने, उत्पादित अक्सिजनलाई अस्पतालमा प्रयोग गरिने उनले जानकारी दिए। अन्य क्षेत्रमा पनि प्रतिबन्ध लगाइने व्यवस्था गरिएको उनले जानकारी दिए। कोभिडको उपचार शव व्यवस्थापन गर्ने चिकित्सक कर्मचारी शव जलाउनेलाई स्केलको 50% भत्ता र बिमाको व्यवस्था गरिएको उनले बताए। प्रधानमन्त्रीको सम्बोधन पूर्ण पाठक 20 वैशाख 2078। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, 1 वर्ष अघि यसै समयतिर हामीहरू कोभिड-19 को प्रारम्भिक असर भोग्दै थियौं। मानिसको जीवन र अर्थतन्त्रको रक्षा बीच कसरी सन्तुलन कायम गर्ने भनेमा बहस जारी थिए। हामीले जीवन पहिला भन्यौं र त्यही अनुरूप योजनाहरू बनायौं। 1 वर्षपछि समीक्षा गर्दा हाम्रो निर्णय सही थियो भन्नेमा अहिले दुईविधा रहेन। देशवासीको जीवन रक्षा, महामारी रोकथाम, नियन्त्रण तथा उपचारमा हाम्रो क्षमता अधिकारिक प्रयोग भयो। सबैको सहयोगमा गत वर्षको कार्तिक अन्त्यसम्ममा हामी महामारीमा नियन्त्रण गर्ने स्थितिमा आइपुगेका थियौं। यस सफलताका लागि महामारी विरुद्ध अग्रपन्थीका कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र चालक र सफाईकर्मी सहित सबै तहमा तत्कालका राष्ट्र सेवक कर्मचारीको भूमिका उल्लेखनीय रह्यो। त्यस अन्यायी घडीमा संक्रमितहरूको उपचार र व्यवस्थापनमा अहोरात्र खट्ने सबैको त्याग, सम्पूर्ण र लगनशीलताको म उच्च प्रशंसा गर्दछु। अहिले हामी कोभिड-19 को महामारीमा दोस्रो लहरको सामना गर्दैछौँ। कोभिडको यो लहर नयाँ स्वरूपमा थप घातक रूपमा देखा परेको छ। संक्रमणको दर र मृत्युदर गत वर्षको तुलनामा बढी छ। हिजोको 24 घण्टा तथ्याङ्कलाई उदाहरणको रूपमा लिँदा PCR परीक्षण गरिएका 26 जना 770 केस मध्ये झण्डै 43% अर्थात् 7211 मा संक्रमण देखिएको छ। हिजो साँझसम्म कुल संक्रमितको संख्या 3,36,030 पुगेको छ। कुल संक्रमित मध्ये निको भएको संक्रमित 84.5%, निको हुने क्रममा रहेका संक्रमित 24.5% र ज्यान गुमाउनेको संख्या 0.79% छ। 30 जिल्लामा 200 भन्दा बढी र 24 जिल्लामा 500 भन्दा बढी संक्रमित संख्या छ। 72 जिल्लामा कोभिड संक्रमित रेकर्ड भएका छन्। वैशाख 29 गतेसम्मको कुल संक्रमितमा 38.4%, काठमाडौँ जिल्लामा मात्रै 50.4%, काठमाडौँ उपत्यका मात्रै छन्। यस महामारीबाट संक्रमित भई अस्पतालमा उपचार गराइरहनु भएका र घरमै आइसोलेसनमा बसी स्वास्थ्य लाभ गरिरहनु भएका सम्पूर्ण दिदी बहिनी तथा दाजुभाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हालसम्म 3000 भन्दा बढी देशवासीले अनाहकमा यस महामारीबाट जीवन गुमाउनु परेकोमा दुःख व्यक्त गर्दछु र उहाँहरूका शोकाकुल परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।